देखि यति मानवको बारेमा खोजी हुँदैछ। कतिले यसलाई बनझाङ्ग्री पनि भने। बेसिकल्ली हामी यति मानवको बारेमा स्टडी गर्छौँ भने चाहिँ यहाँनिर ट्याङबुचे गुम्बा पाङबुचे गुम्बा नेपालको एउटा हिमालयन क्षेत्रमा रहेको मोनेस्ट्रीहरूमा पनि त्यस प्रकारको सङ्ग्रहालय बनिरहेको छ। अनि यहाँनिर एनोको पुस्तकहरू अनुसार पनि तपाईँको चाहिँ कति कुराहरू चाहिँ मिलिरहेको छ। बिब्लिकल्ली अझै पनि मानिसहरू क्लियर छैनन् कि यति मानव हुन्छ अथवा हुँदैन, अथवा त्यस्तो किसिमको एउटा मानव जोसँग एउटा सुपरनेचुरल पावर छ, जोसँग चाहिँ मानिसलाई पनि हिप्नोटाइज गर्ने एउटा शक्ति र सामर्थ्य छ। त्यस्तो प्रकारको शक्ति र सामर्थ्यको बारेमा हामी अध्ययन गर्ने क्रममा आज हामीसँग प्रोफेट साइमन मसिह हुनुहुन्छ। अनि तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ फेसबुक मिडिया। यहाँनिर हामीले बेसिकली यो कुरालाई वकालत गर्ने कोसिस गर्दैछौँ, जो व्यवस्था विरोधी र आगमबानी विरोधी एउटा रहस्यमय शक्ति, जो चाहिँ एउटा सब प्रकारको चाहिँ शक्ति र सामर्थ्यहरूको विरुद्धमा लाग्ने, एक प्रकारको शक्ति र सामर्थ्य विरुद्ध लाग्ने, एक प्रकारको शक्तिको विरुद्धमा लाग्ने त्यो एउटा मानव, अब फोरेस्ट झाँक्री भनेर पनि भनौँ है, त्यसलाई वन झाँक्री भनौँ, एगेन्स्ट प्रोफेस एन्ड सिस्टम अब एक प्रकारको चाहिँ व्यवस्थाको विरुद्धमा लाग्ने एउटा शक्तिको बारेमा हामीले अध्ययन पनि गराउँदैछौँ। अब यहाँनिर भर्खरै चाहिँ हामीसँग बिब्लिकल बेसिस एउटा चाहिँ बुक्सहरू छ, बुक अफ एनोक्सबाट पनि स्टडी गऱ्यौँ। तपाईँले यहाँनिर यो यति मानिस अथवा हिम मानवको विषयमा तपाईँले बिब्लिकल्ली के इभिडेन्सहरू पाउनुभयो, यसलाई अलिकति बताइदिनुहोस् न। जयनुसी यसको बारेमा, यतिको बारेमा अब खासै हामीलाई पहिला त त्यति थाहा थिएन। तर जब हामी यो कुरालाई खोजी गर्दै यो यति भनेको चाहिँ के हो, अथवा बनझाँक्री भनेको चाहिँ के हो, कहाँबाट आयो भनिकन जब हाम्रो मनमा उत्सुकता हुन्छ नि त। अनि जल्दै गर्दाखेरि हाम्रो पिता पुर्खाले भन्नुहुन्थ्यो एउटा प्रकारको यस्तो शक्ति, अदृश्य शक्ति हुन्छ उसमा पनि। त मानिस चाहिँ एकदमै सानो साइजको हुन्छ, अनि सानो साइजको हुन्छ, तर यसको शक्ति चाहिँ एकदमै खतरनाक प्रकारको हुन्छ भन्ने कुरालाई जब हामीले सुनेका हुन्थ्यौँ। अनि यो चिज चाहिँ के रहेछ भनेर अहिले चाहिँ राम्रोसँगले बाइबलबाट पढ्दै जाँदाखेरि, अनि बाइबल साथसाथै अहिले चाहिँ हामीले एनोक, बुक अफ एनोकको पुस्तक, हनोकको पुस्तक हामीले अध्ययन गरिरहेका छौँ। त्यस कारणले बुक अफ एनोकको जब हामीले अध्ययन गरिराख्दाखेरि यो कुरा चाहिँ हामीलाई थाहा भयो कि, अहिले थाहा हुन आयो कि यो के चिज रहेछ भनिकन जब हामीले हेऱ्यौँ। मैले एनोकको पुस्तक 96 को 2 मा 96 अध्यायको 2 पदमा चाहिँ यसरी लेखिरहेछ कि अनि दुष्टहरूको सङ्कष्टको दिनमा तिमीहरूका जवानहरू भने चिल झैँ माथि माथि आरोहण गर्नेछन् भन्ने कुरा। अनि तिमीहरूका गुण गिद्धहरूको भन्दा अग्लो उचाइमा हुनेछ। व्यवस्था उल्लङ्घन गर्नेहरूको अघि तिमीहरू उभो उभो जानेछौ र सदा सर्वदाको निम्ति साना भालु झैँ पृथ्वीका चिराहरूमा, प्वालहरूमा है औ चट्टानहरूका चिराहरूमा पस्नेछौ। तर तिमीहरू चाहिँ तिमीहरूको कारण दारा किट्दै बनझाँक्री भन्ने कुरालाई त्यहाँ लेखेको रहेछ। मलाई साह्रै खुसी लाग्यो, बनझाँक्री चाहिँ रुनेछन् अरे। अनि बनझाँक्री भनेको चाहिँ यतिखेर रुइरहेको छ भन्ने कुरालाई महसुस गर्दाखेरि अहिले मैले त्यो कुरालाई महसुस गरेँ। किनभने वचनमा एनोकको, हनोकको पुस्तकले चाहिँ स्पष्ट रूपमा देखाइएको छ कि त्यो समयहरूमा चाहिँ यो चाहिँ अन्तिम समय हो। यो चाहिँ अब दुष्टको यति साह्रो सङ्कष्ट परेको छ नि त दुष्टलाई। किनभने अबको दिनमा चाहिँ परमेश्वरको राज्य स्थापित हुँदैछ। परमेश्वरको राज्य चाहिँ अब पुनर्स्थापित हुँदैछ भने, परमेश्वरको राज्य हाम्रो नजिक आइपुगेको छ भने, परमेश्वरको राज्य आउँदै गर्दाखेरि दुष्टको राज्य त सङ्कष्टमा पर्ने भयो। अनि यो सङ्कष्टमा पर्दै गर्दाखेरि अनि
हनोकको पुस्तक एनोकको पुस्तक 96 को 2 पदलाई मैले राम्रोसँगले हेर्दाखेरि त्यहाँ चाहिँ तिमीहरूको छोराछोरी जो परमेश्वरको आज्ञा अनुसार जिउँछौ नि, हो आज्ञा अनुसार जिउँछौ भन्ने कुरालाई त्यहाँ लेखेको छ। परमेश्वरको व्यवस्था अनुसार व्यवस्थालाई पुरा गर्ने व्यक्तिहरू जब निस्किन्छ अनि उनीहरू चाहिँ माथि माथि, तिमीहरूको जवानहरू चाहिँ माथि माथि जानेछ त्यो दुष्टहरूको सङ्कष्टको दिनमा भन्ने कुरालाई लेखेको कारण। अनि तल चाहिँ वन झाँक्री चाहिँ तिनीहरू चाहिँ रुनेछ नि तिमीहरूको कारणले। अब चाहिँ देखा पर्ने अब चाहिँ मेरो अन्त्यको दिन आयो भनिकन दुष्टहरू चाहिँ यति साह्रो अबको दिनमा उनीहरूलाई सङ्कष्ट परिरहेको छ। अनि त्यस कारणले त्यहाँ चाहिँ लेखिएको रहेछ। त हाम्रो बाजेहरूले भन्ने गर्थ्यो एउटा अदृश्य शक्ति। अनि यो कुराको खोजी गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि जब स्वर्गदूत र मानिसको बिचमा जुन स्वर्गदूतहरूले चाहिँ आफ्नो स्थानलाई छोडेर पृथ्वीमा अथवा मानिसको छोरीहरूलाई मन पराइकन चाहिँ तिनीहरूसँग दुष्ट काम गर्यो भनेको छ। अनि दुष्ट काम गरिसकेपछिको त्यो परिणाम उनीहरूले त्यहाँबाट केही कुराहरू जन्मायो अथवा उत्पन्न गरे। तिनीहरू चाहिँ त्यही नै यतिहरू अथवा नेफिलिमहरू अथवा राक्षसहरू भन्ने हुन्छ। अब उनीहरू राक्षस जस्तो पनि हुन सक्ने भयो। हौ प्रोफेटज्यू, तपाईँको यसैमा म अर्को कुरा पनि जोड्न चाहेँ। हजुर, मिथक अथवा एउटा पौराणिक कथा अनुसार चाहिँ नि वन झाँक्रीले लगेर कोही व्यक्तिहरूलाई त्यस प्रकारको स्कुलिङ गरेर होइन, अनि डिसोसियलाइज गरेर त्यो प्रकारको एक प्रकारको चाहिँ नि एउटा तन्त्र विद्याहरू दिने, विच क्राफ्टहरू, यस प्रकारको शक्तिहरू, अनि त्यस प्रकारको चाहिँ विवेकहरू होइन, चाहिँ नि खास विवेकहरू प्रयोग हुने त्यस्तो किसिमको गोप्य फर्मुलाहरू, सिक्रेट चाहिँ एउटा चाहिँ सूत्रहरू चाहिँ दिएको कुराहरू छ। तपाईसँग त्यस्तो एक्ज्याक्टली जुन चाहिँ व्यवस्था र आगमबानी विरुद्ध अथवा व्यवस्था भन्दा विरुद्ध, जसले हामी भनौँ प्रभु मोसाको व्यवस्था दिनुभएको व्यवस्था विरुद्ध अथवा त्यस्तो किसिमको तन्त्र मन्त्र अथवा त्यस्तो किसिमको चाहिँ नि कुराहरू दिने शक्तिको त्यस्तो किसिमको उदाहरण तपाईँले कुनै गाउँ समाजमा तपाईँको ठाउँतिर नेपालमा, बेसिकली नेपालमा त्यस्तो घटनाहरू तपाईँले सुन्नुभएको छ, त्यसलाई अलिकति बताइदिनुहोस् न। यो घटना भन्नु पर्दाखेरि चाहिँ अब मेरो बाजेको बाउ, हजुर, मेरो चाहिँ अब हजुरबाउको बाउ, अब मेरो चाहिँ चेप्चु बाजे भनौँ न, हजुर, उहाँलाई चाहिँ 7 वर्षको हुँदाखेरि वन झाँक्री अथवा त्यो यतिले चाहिँ उठाएर एउटा पानी भर्नु जाँदाखेरि एकै ठाउँ त्यो धाराको ठाउँबाट चाहिँ पुरा लग्यो भनेर हामीले सुन्यौँ। अनि कहिलेसम्म लग्यो भन्दाखेरि उहाँलाई चाहिँ 7 वर्षको उमेरमा लगेपछि उसलाई अथवा 7 दिनसम्म लग्यो भन्ने मैले हाम्रो बाजेहरूबाट सुनेको। अनि उहाँ चाहिँ एकदमै ठुलो, हाम्रो बाजेको बाउ चाहिँ एकदमै ठुलो झाँक्री अनि लामा पनि हुन्छ। म चाहिँ अब शेर्पा खलकबाट आएको कारण, अब शेर्पा जातिमा भएको कारणले मेरो बाजे चाहिँ अब लामा पनि, अनि साथै झाँक्रीले सिकाएको एउटा अब ठुलो तन्त्र मन्त्र गर्ने व्यक्ति। अब त्यस्तै आकाशबाट गाडाङगुडुङ गर्दै गर्दाखेरि असिनाहरू खस्छ, त्यो असिनालाई पनि रोक्न सक्ने शक्ति त्यहाँबाट आयो भन्ने कुरा गरे। अनि मेरो बाजेले त्यसरी मेरो बाजेको बाउले त्यसरी काम गर्नुहुन्थ्यो भनेपछि यस्तो त्यो वन झाँक्रीले यस्तो कुरा सिकायो कि संसारमा यस्तो तन्त्र मन्त्र सिकायो, त्यो तन्त्र मन्त्रले गर्दाखेरि चाहिँ परमेश्वरको व्यवस्थाको विरुद्धमा यति ठुलो पाप बढेर आयो। अनि त्यस कारणले अति नै ठुलो पाप भएको कारणले हाम्रो त्यो परमेश्वरको व्यवस्था अनुसार के भन्छ त्यसलाई काम गर्दा परमेश्वरको व्यवस्था विरुद्ध काम गर्दै गर्दाखेरि त्यहाँ श्राप आउँछ नि त। परमेश्वरको वचनले भन्दछ, व्यवस्थाले भन्छ कि तिमीहरूको अधर्मको कारणले, तिमीले गरेको पापको कारणले चाहिँ तिमीहरूको चौथो पुस्ता, तेस्रो अनि चौथो पुस्तासम्म म दण्ड दिनेछु भनिकन। अनि त्यही दण्ड आज हाम्रो जीवनमा कतिचोटि हामीले परेको थाहा गऱ्यौँ। तर यो कुरालाई जब हामीले बुझ्यौँ, स्वीकार गर्यौँ र हाम्रो अपराधहरू, जसरी दानियल अगमवक्ताले आफ्नो अपराधहरू स्वीकार गरे, आफ्नो जातिको अपराधहरू स्वीकार गर्यो, तब तपाईँको विचारमा अब तपाईँले कुनै किसिमको वन झाँक्री यति मानवले लगेर डिस्कुलिङ गर्ने, त्यस प्रकारको मन्त्र विद्या सिकाउने, व्यवस्था विरुद्ध आगमबानी विरुद्ध उक्सायो भने यो चाहिँ परमेश्वरको तर्फबाट होइन, तपाईँ नेफिलिम अथवा यति मानवको तर्फबाट, व्यवस्था विरोधीको तर्फबाट नै हो भनेर स्वीकार गरेर सचेत रहन चाहनुहुन्छ। यस, एकदमै।
अब यस्तो कुराहरू अब अबको दिनहरूमा चाहिँ अब आयो भने चाहिँ पक्कै पनि शैतानिक रणनीति नै हो, दुष्टकै रणनीति हो, परमेश्वरको वचन व्यवस्थाको विरुद्धमा हो, हामीलाई परमेश्वरले दिएको अधिकारको विरुद्धमा हो। अनि त्यो भएको कारणले हामीले अधिकार पनि हाम्रो पिता पुर्खाले गुमाइपठायो। त्यस कारणले आज हामी त्यो अधिकारलाई खोजिरहेका छौँ। प्रोफेटज्यू, एक तर्फबाट हामीहरू पनि यहाँनिर चाहिँ आगमबानी र व्यवस्थाको विरुद्धमै यहाँ पास्टर अगुवाहरू रहिरहेको अथवा कुनै किसिमको चाहिँ साम्प्रदायिक शिक्षाहरू फैलिरहेको, दोस्रोतर्फ हेरौँ भने अहिले चाहिँ विचक्राफ्ट अथवा त्यो नकारात्मक शक्तिको बारेमा प्रचार गरिँदा अथवा यस प्रकारको सिक्रेटहरूलाई ओपन गरिँदाखेरि मुद्दा मामलाको कुराहरू आउने कुराहरू पनि छ। अब यस्तो परिस्थितिमा हामीले कसरी चाहिँ ख्रिस्ट-प्रेमी जनसमुदायलाई चाहिँ यो नेफिलिम्स अथवा चाहिँ एउटा बनझाङ्ग्री यति मानवबाट सचेत गराउन सकिन्छ जस्तो तपाईँलाई लाग्छ? अब यतिखेरको समयमा चाहिँ परमेश्वरको व्यवस्था चाहिँ सिद्ध व्यवस्था हो। परमेश्वरको व्यवस्था सिद्ध व्यवस्था हो। अनि यो व्यवस्थालाई पालन हामीले जब यो व्यवस्थाको कुराहरू सुन्यौँ र दुष्ट के हो, हामीले पाप के हो, त्यहाँबाट व्यवस्थाबाट हामीले छर्लङ्ग थाहा पाउँछौँ। अनि जति पनि परमेश्वरको विरुद्धमा हुने, हरेक परमेश्वरको व्यवस्थाको विरुद्धमा व्यवस्थालाई उल्लङ्घन गर्ने एउटा पनि कुरा जति पनि आउँछ त्यही नै पाप हो भनिकन हामीलाई याकुबको पुस्तकले बताउँछ भने। अनि हन्नोको पुस्तक मैले 65 को 6 पदमा पढ्दै गर्दाखेरि त्यहाँ चाहिँ के लेखेको रहेछ भने, हेर सुक्खा भूमिमा बास गर्नेहरूको विरुद्धमा यो तिनीहरूको अन्तको कारण हुनुपर्छ भनी परमप्रभुबाट एउटा आदेश जारी गरिएको छ, किनकि तिनीहरूले स्वर्गदूतहरूको सम्पूर्ण गोप्यनीयता औ शैतानका दुष्कार्यहरू, यसको गोप्य शक्तिहरू अनि जादु टुना गर्ने, मन्त्र तन्त्र गर्ने, मोहनी लगाउने र हातले ढालेर मूर्ति औ आकृति बनाउनेहरूको शक्तिलाई थाहा पाएका छन् भनिकन यो लेखिएको रहेछ है। जब स्वर्गदूतहरूले परमेश्वरको विरुद्धमा पाप गरेर आयो, आफ्नो स्थानलाई छोडेर परमेश्वरको वचनको विरुद्धमा हिँड्यो, त्यो हुँदै गर्दाखेरि चाहिँ नि त्यो स्वर्गदूतहरूले स्वर्गमा भएको हरेक ज्ञान, त्यो गुप्तमा रहेको रहस्यहरू चाहिँ मानिसको छोरीहरूलाई खनाइदियो भनेको छ। खनाइदियो भने चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि, अनि अहिले आएर चाहिँ त्यो चाहिँ परमेश्वरको विरुद्धमा सिधै परमेश्वरले आज्ञा नगर्नु भएको कुराहरू गरेको कारणले चाहिँ त्यो चाहिँ तन्त्र मन्त्र भयो, मोहनी लगाउने भयो, जादु टुनामुना गर्ने भयो। हो, यो कुराहरू चाहिँ त्यो स्वर्गदूतहरूले सिकाएको कारणले, इन्द्रजालको कुराहरू यो हो, त्यस्तो इन्द्रजालको कुराहरू हो। यस्तो अहिले जति पनि जादु टुनामुनाहरू जति पनि गर्ने मानिसहरूले गरिरहेका छन् नि, यो चाहिँ सबै स्वर्गदूतहरूले सिकाएको रहेछ के। स्वर्गदूतहरूले आफ्नो स्थानलाई छोडेर परमप्रभुको विरुद्धमा गरेको काम चाहिँ जब मानिसहरूलाई दियो, त्यो चाहिँ सुम्पाइयो, अनि त्यो कुराको कारणले चाहिँ आज मानिसहरूको बिचमा दुष्टको काम पनि आज फैलिरहेको छ नि त, होइन? त्यो बिउ रोपिदिएको कारण त्यो बिउ चाहिँ हाम्रो जीवनमा पनि आज आएको हुँदो रहेछ कि। समाजमा अब टुनामुना तन्त्र मन्त्र छैन भनिँदै गरिँदाखेरि अथवा यस्तो प्रकारको कुराहरूमा चाहिँ आज चाहिँ धामी झाँक्रीहरूले बोक्सीकाहरूमा कुटिरहेको भनौँ न, यस्तो किसिमको तितो यथार्थहरू आएको अवस्थामा तथापि त्यहाँनिर भूमिगत रूपमा हामीले शङ्का गर्न सकिने कुरा, हब्बाको कानमा फुर्किदिएको एउटा स्वविवेक चाहिँ लुसिफरले, त्यो पनि कतै विचक्राफ्ट नै हो कि एउटा गोप्य सूत्र नै हो कि, जो परमेश्वरको व्यवस्था विरुद्ध स्वविवेक भएर परमेश्वर जस्तै आफै आत्मनिर्भर बन्न सक्छ भनेर सिकाइयो। तपाईँलाई के लाग्छ कि हब्बाको कानमा सिकाएको कुनै विद्याहरू परमेश्वरको राज्य विरुद्ध हुँदाखेरिमा कि त्यो नेफिलिमको हात अथवा लुसिफरको चाहिँ एउटा वैधानिक एउटा शक्ति, एउटा किसिमको सूत्रको शक्ति हुनसक्छ, एउटा विचक्राफ्ट हुनसक्छ, अथवा जुन किसिमको शक्तिको हामी कुरा गर्दैछौँ, अभ्यासको कुरा गर्दैछौँ, धेरै विश्वासीहरू परमेश्वरमा विश्वास गरेर पनि सपनामा त्यस प्रकारको देवी देवता अथवा कुनै किसिमको शक्तिहरू होइन देखिरहने, अनि त्यसपछि रातमा आएर बोल्ने कि तिमी चाहिँ यसुलाई नमान्नु, ग्रहण नगर्नु होइन भन्नेको यथार्थ गवाईहरू पनि सुन्छौँ। दोस्रो कुरो
उनीहरू चाहिँ एउटा माताको रूपमा इस्ट्याब्लिस हुने होइन, श्रोता रूपमा एउटा तन्त्र विद्यामा चाहिँ पोख्त हुने, उनीहरूले अथवा मण्डलीभित्रै त्यस्तो प्रकारको डिस्कुलिङ गर्ने चाहिँ व्यवस्था विरुद्धको कामहरू सिकाउने अथवा भित्री रूपमा प्रशासन विरुद्ध उतार्ने अथवा पवित्र आत्मा विरुद्ध बोल्न लगाउने शक्तिहरू त अझै पनि मण्डलीभित्र छ नि। त्यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ? यसलाई चाहिँ अहिलेको हामीले यो कुराले गर्दाखेरि चाहिँ आज धेरै क्रिस्चियनहरू प्रभु यीशुले स्वयं भन्नुभएको छ कि के भन्नुभएको छ भने मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यमा बस्ने छैन, आउने छैन, तर जसले मेरो आज्ञाहरू पालन गर्छ भनिकन प्रभुको वचनले भनेको छ भने यहाँ एउटा कुरालाई देख्न सक्छौँ कि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यस्तो कुराहरू आज धेरै मानिसको जीवनमा घटिरहेको घटनाहरू नै हो होइन। त्यस कारणले आज यो कुराहरू मानिसको जीवनमा अथवा चर्चभित्रै पनि यो कुरा यति साह्रो गुप्त रूपले फैलिरहेको छ कि आज परमेश्वरको त्यस कारणले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्ने व्यक्तिहरू आज धेरै खडा भइरहेको छ नि त। आजको दिनसम्म आज परमेश्वरको आज्ञा त सधैँभरिको लागि परमेश्वरको व्यवस्था त दिएको, जबसम्म पृथ्वी टलेर जाँदैन, स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म नै तिमीहरूले जीवनभरि नै यसको पालन गर्नु भनिकन दिएको छ। तर त्यो दिएको व्यवस्थालाई चाहिँ मानिसहरूले सजिलैसँगले उल्लङ्घन गरी पठाएको छ कि। कति मजाले तिमीहरू प्रभु येशूले भन्नुभएको छ कि मत्तीको पुस्तक 7 अध्यायमा सायद हुनसक्छ मैले वचनलाई पढेँ भने त्यहाँ प्रभु येशूले स्वयंले भन्नुभएको छ कि तिमीहरू चाहिँ परमेश्वरको धर्मशास्त्रलाई मर्कुस 7 अध्याय हो है, मर्कुस 7 अध्यायमा लेखिएको रहेछ कि प्रभुले भन्नुभयो किनकि परमेश्वरको आज्ञा पर सारेर तिमीहरू मानिसहरूको रीतिथिति पालन गर्दछौ, जस्तै लोटा र कचौराहरू धुनु र यस्तै किसिमको अरू धेरै कुराहरू तिमीहरू गर्दछौ। अनि उहाँले तिमीहरूलाई भन्नुभयो तिमीहरू आफ्नो रीतिथिति पालन गर्नलाई परमेश्वरको आज्ञा कति राम्ररी रद्द गर्दछौ रे। कस्तो भनेको छ यस के अरे मर्कुस 7 अध्यायको 8 मा प्रभु येशूले स्वयं भन्नुभएको कुरा चाहिँ हो तिमीहरूले चाहिँ तिमीहरूको रीतिथिति हो यस्तै जुन न परमेश्वरको व्यवस्थामा त दिएकै छैन हो, यस्तै नदिएको अर्को रीतिथिति तिमीहरूले पालन गरिरहेको छौ र परमेश्वरको सिद्ध व्यवस्था परमेश्वरको आज्ञालाई चाहिँ तिमीले कति आरामसँग अथवा कति राम्ररी रद्द गर्दछौ अरे के भनेपछि कति राम्ररी रद्द गर्दछौ परमेश्वरको आज्ञालाई चाहिँ भनेपछि कति ठुलो पाप भइरहेको छ त यहाँ। यो भनिसकेपछि हामीले बुझ्न सक्छौँ कि यो यतिले अथवा यो वनझाँक्री अथवा त्यही नेफिलिमको आत्माले चाहिँ आज पनि चर्चमा काम गरिरहेको छ। त्यसकारण हामी जति पनि परमेश्वरको आज्ञामा हिँड्छु भनेर हिँडिराखेका हुन्छौँ दैनिक जीवनमा, तर पनि हामी किन चाहिँ पाप गर्न पुगिरहेका छौँ त आज भन्दाखेरि हामीले व्यवस्थालाई बुझेको छैनौँ अनि परमेश्वरको आज्ञालाई परमेश्वरको व्यवस्थालाई ध्यान दिएको छैनौँ। एक अर्को कुरा चाहिँ हो यसको कुराहरू सुनिरहेको छौँ अनि राति पनि आएर आज धेरै माता मै हो है म जस्तो भनिकन धेरै अगमबाडीको कुराहरू पनि गरिरहेको छ कि मानिसले त्यतिकै प्रभु येशूलाई नपाइपाउनु पनि अनि यो कुराले गर्दाखेरि चाहिँ तिनीहरूभित्र चाहिँ यति साह्रो तिनीहरूले त्यो दुष्टका कुराहरू चाहिँ तन्त्र मन्त्रको कुरा विद्याको कुराहरू गुप्त विद्याको कुराहरू चाहिँ लगाइदिएको कारणले आज पृथ्वीमा यही कुरा फैलिरहेको हामी देख्छौँ। हौ अब यहाँनिर अब फेरि हामी र परमेश्वरको वचनको विरुद्धमा परमेश्वरको आज्ञाको विरुद्धमा पवित्र आत्मालाई विरोध गर्ने पवित्र आत्मालाई नमान्ने अगमबाडीको वचनहरू पुरा के अरे नसुन्ने सुन्न नसक्ने हो यस्तो कुराहरू चाहिँ त्यहाँबाट आइरहेको छ क्या मानिस। अहिलेको समयमा पास्टर अगुवाहरू नै पवित्र आत्माको विरोधी हुनु अथवा मण्डलीको अगुवा पास्टर श्रीमान श्रीमती उहाँहरूको कुनै एउटा व्यक्ति प्रशासनले पवित्र आत्मा झुट हो भन्न लगाउनु, अन्य भाषा चाहिँ त्यही आगमबानीले झुटो शिक्षाको रूपमा प्रमाणित गराउन खोज्नु, के यसमा डाइरेक्ट वा इन्डाइरेक्टली यति मानवको कनेक्सन छ अथवा लुसिफर अथवा नेफिलिमको केही कनेक्सन देख्नु भएको छ तपाईँले? मैले यो कुरालाई
जोड्दै गर्दाखेरि यो कुराको कनेक्सन एकदमै देखिन्छ। किनभने जति पनि हामीले अहिले हनोकको पुस्तक जो परमेश्वर 300 वर्षसम्म हिँडिरहनु भयो, जो चाहिँ आत्माकै कुराहरू माथिकै कुराहरू मात्रै खोजी गर्ने व्यक्ति हुनुहुन्छ, उहाँले देखेको कुराहरू जति पनि भन्नुभएको छ, तर यो कुरा चाहिँ लुकाइएको रहेछ। अनि यो पुस्तामा चाहिँ अब चाहिँ यो कुरा लुक्नेवाला छैन भनिकन उहाँले भन्नुभएको छ। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ त्यो कुरालाई हेर्दै गर्दाखेरि चाहिँ जब हामीले हन्नको पुस्तक 35 अध्यायतिर 37 अध्यायतिर सायद होला, अनि त्यहाँ चाहिँ यस्तो लेखिएको रहेछ कि 37 अध्यायमा चाहिँ यसरी लेखिएको छ, अनि यो ज्ञानका शब्दहरू सुरुवात हो, जुन शब्दहरूलाई बोल्नको निम्ति म मेरो आवाजलाई उचाल्दछु र यसो भन्छु, सुक्खा भूमिमा बास गर्नेहरू हो हेर, र बुद्धि मानिसहरू साथै पछिबाट आउन लागेका हो, पवित्र र सर्वोच्चको आवाजलाई सुन, ती शब्दहरू जो आत्माहरूका प्रभुको सामु म बोल्दछु भनिकन उहाँले भन्नुहुन्छ। सर्वोच्चको यी शब्दहरूलाई अघिबाटै बोलिएको भए झन् असल हुने थियो। हो, यो कुराहरू चाहिँ अघिदेखि नै भनेको भए चाहिँ असल हुने थियो, तथापि पछिबाट आउन लागेकाहरूबाट यो ज्ञानको सुरुवातलाई हामी लुकाउन सक्दैनौँ भनिकन हनोकले यहाँ लेखिएको छ। यो लुकाउन सक्दैन। अब यो रहस्यको अथवा सत्य कुरालाई, रहस्यको कुरा जति पनि लुकाइएको थियो सबै अब चाहिँ प्रकट हुने दिनमा आइपुगेको छ क्या हामी। अनि यो कुरालाई खोज्दै गर्दा मलाई यति खुसी लाग्छ कि हामीले सत्यताको खोजी गर्नुपर्छ, अब धार्मिकताको खोजी गर्नुपर्छ भन्ने कुरालाई। अनि त्यो कुरा गर्दै गर्दाखेरि हन्नोकको पुस्तकमा लेखिएको हरेक रहस्यको कुराहरू आज हामीले नबुझी बस्न सक्दैनौँ। त्यसकारण जब हामी यो कुरालाई बुझ्छौँ, अनि प्रभुले यहाँ यसरी भनेको छ कि आत्माहरूको प्रभुबाट यस प्रकारको ज्ञान अझसम्म कसैलाई दिएको छैन, जो मैले प्राप्त गरेँ मेरो अन्तर्दृष्टि र आत्माहरूको परमप्रभुको इच्छा अनुसार, जसद्वारा मलाई अनन्त जीवनको भाग दिएको छ भनिकन। अब मलाई 3वटा दृष्टान्तहरू प्रदान गरियो, जसलाई सुक्खा भूमिमा बास गर्नेहरूको निम्ति मैले आफ्नो स्वर उचालेर बताइदिएँ भनिकन लेखिएको छ कि यो रहस्यको कुराहरू चाहिँ हनोकको पुस्तकमा मात्रै हामीले अब भेटाउन सक्ने रहेछौँ। अनि आज म आफै कन्फ्युज थिएँ कि पहिला परमेश्वरको वचनमा लेखिएको थियो कि परमेश्वरको छोराहरूले मानिसको छोरीहरूलाई राम्रो देख्यो, यति साह्रो राम्रो देख्यो भनिकन लेखिएको छ। तर अब फेरि सुरुमा मानिसलाई नै परमेश्वरले आफ्नो छोरा भन्नुभयो, आदमलाई नै छोरा भन्नुभयो, त्यसो भए परमेश्वरको छोरा त आदमै हो भनेर मैले सोच्ने गर्थेँ नि त। तर परमेश्वरको छोराहरू भन्ने वास्तविक अर्थ चाहिँ मैले जब हन्नोकको पुस्तक पढेँ तब मात्रै मलाई थाहा भयो कि परमेश्वरको छोराहरू चाहिँ येशू ख्रीष्ट आउनुभन्दा अर्को एउटा छोरा अथवा अर्को त्यस्तै प्रकारको छोरा यस संसारमा आइसक्यो, जसले व्यवस्था भङ्ग गरेर गयो। त्यसकारण प्रभु येशू ख्रीष्टलाई एउटा दोस्रो पुत्रको रूपमा पठाउनु भयो, जस कारणले गर्दाखेरि उहाँ चाहिँ व्यवस्था अनुकूल भएको कारणले उहाँको प्रमोसन पद उन्नति भएको, स्वर्गारोहण पछाडि चाहिँ उहाँ चाहिँ दाहिने हाततिर बसालिनु भएको भन्ने अर्थ हो। हजुर, यो कुरा त अब हुन त यीशु ख्रीष्ट त सदा सर्वदा परमेश्वरको वचन नै हुनुहुन्छ। आमेन। त्यसकारणले अब उहाँ त स्वयं परमेश्वर नै हुनुहुन्छ, तर पनि उहाँले यो कुरालाई प्रकट गर्दै गर्नु हुँदाखेरि चाहिँ ती दुष्ट स्वर्गदूतहरू जसले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर आयो, जुन मानिस के त पृथ्वीको हेरचाह गर्नको निम्ति परमेश्वरले त्यो स्वर्गदूतलाई दिएको थियो, अधिकार दिएको थियो। अनि त्यो कुरालाई हेर्नको निम्ति उनीहरूलाई पृथ्वीमा पठाउँदै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ पृथ्वीमा चाहिँ मानिसको छोरीहरू चाहिँ सुन्दरी देखेको कारणले चाहिँ उनीहरूले चाहिँ मानिसको छोरीलाई मन पराएर चाहिँ उनीहरूसँग चाहिँ दुष्ट काम गर्यो भनिकन लेखिएको रहेछ क्या। अनि त्यो काम गर्दै गर्दाखेरि चाहिँ जब अनि त्यस पछाडि भयानक कुराहरू त्यहाँबाट चाहिँ नेफिलिमहरू राक्षसहरू जन्मेको रहेछ। अनि राक्षसहरू जन्मिँदै गएपछि नि पृथ्वी चाहिँ यति साह्रो भयानक रीतिले पाप बढ्दै गएको कुरा हामीले पाउँछौँ कि अनि जब नोआको समय आयो, नोआको समयमा नि पृथ्वी नै नष्ट गर्नु पर्यो कि परमेश्वरले। अनि त्यस कारणले त्यस पछाडि पनि तिनीहरूको बिउहरू चाहिँ अझै त्यो हन्नोक के भन्छ अरे नोआको बुहारीहरूसँग चाहिँ अझै पनि त्यो बिउहरू बाँकी रहेको कारणले चाहिँ पछि झन्
त्यस्तै खालको अधर्म झन् बढ्दै बढ्दै गएको कारणले झनै बढी अधर्म फैलिँदै गयो भन्ने कुरालाई हन्नको पुस्तकले स्पष्ट रूपमा दिएको छ। त्यही कुरालाई हामीले आज पनि भइरहेको देख्छौँ। स्वविवेक अथवा स्वविवेकको 66ले एउटा चाहिँ एउटा किसिमको विभिन्न किसिमको विषयवस्तुलाई मात्रै चाहिँ एउटा वैधानिक वचनको मान्यता दियो, जसमा श्रेष्ठ गीतमा लेखिएको सोलोमन राजाले बोलेको चाहिँ यौन लीलादेखि लिएर उपदेशकको व्यर्थताको निहिलिजम सिद्धान्तदेखि लिएर सम्पूर्ण किसिमको आयुबको रुवाई र क्रन्दनदेखि दाउदको रुवाईलाई चाहिँ अथेन्टिक वचनको मान्यता दियो होइन। तर आज आएर चाहिने एउटा हनोको पुस्तकलाई एउटा चाहिँ आइसोलेटेड अथवा फर्बिडन बुक भनेर पनि अहिले चाहिँ एउटा नामकरण त्यस प्रकारले सम्बोधन गरिन्छ। तथापि अब बिब्लिकली यदि हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ युनिभर्सल एनर्जी, युनिभर्सल एउटा चाहिँ पावरलाई ब्यालेन्समा राखेको कुराहरू देखिन्छ। चाहिँ बिब्लिकल्ली चाहिँ एउटा 2 धारे तरवार, 1 धारे नभइकन 2 धारे एउटा डबल डाइमेन्सन होइन प्रकारले चाहिँ इस्टाब्लिस भएको, जसको मिनिङ यता पनि ढल्किन सक्ने उता पनि ढल्किन देखिन्छ। तर यहाँनिर चाहिँ हनको पुस्तकले व्यवस्था र आगम मान्नेकै जोड दिएको कारणले नै यो चाहिँ एउटा बिब्लिकली स्क्रिप्चरको अथवा वचनको मान्यता नपाएको हो कि अथवा यहाँनिर पनि केही लुसिफरको योजना होला? तपाईँको के लाग्छ यसको विषयमा? अब यो विषयमा बुझ्दै गर्दाखेरि प्रभु येशूको शिक्षा सुन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने यो संसार चाहिँ दुष्टको हातमा दिएको छ। दुष्टको हातमा चाहिँ कहिले दियो भन्दै गर्दाखेरि चाहिँ हामीले बुझ्छौँ यशायाको 14 अध्याय अनि इजिकेल 28 अध्याय। यहाँ चाहिँ जब स्वर्गदूत अथवा त्यो लुसिफर जो प्रभातको तारा थियो, प्रभातको ताराले नै आफ्नो स्थानलाई छोडेर परमेश्वरको विरुद्धमा अझै परमेश्वर भन्दा पनि म उच्च हुन्छु भनिकन घमण्ड गर्यो, तब उसलाई फ्याँकिएको कुराहरू पाउँछौँ। त्यतिखेर चाहिँ अब मानिसको उत्पत्ति पनि भएको थिएन अथवा पृथ्वीकै सृष्टि भएको थिएन। त्यतिखेर पृथ्वी त अन्धकार थियो भनिकन हामीले बुझ्न सक्छौँ। किनभने पछि गएर चाहिँ प्रभु परमेश्वरले चाहिँ पृथ्वीलाई आकार दिँदै गर्दाखेरि चाहिँ पृथ्वी चाहिँ आकार बिनाको शून्य र अन्धकार थियो भन्ने कुरालाई हामीले उत्पत्तिको 1 अध्यायको 1 है तिरै पाउँछौँ, 1-2 तिरै पाउँछौँ। अनि त्यस कारणले यो अन्धकारमा चाहिँ पहिल्यै नै फ्याँकिएको त्यो लुसिफर थियो, जसलाई चाहिँ यो पृथ्वीमा अधिक अनि त्यो पृथ्वी चाहिँ उसको हातमा दिएको रहेछ कि प्रभु येशू ख्रीष्टले त्यो उहाँको शिक्षा सिकाउँदै गर्दाखेरि मानिसहरूलाई आफ्नो चेलाहरूलाई चाहिँ त्यो भन्नुभयो कि अब यो संसार चाहिँ दुष्टको हातमा दिएको छ। त्यस कारणले यो दुष्टको हातमा परेको कारणले परमेश्वरको धर्मशास्त्र सत्य कुरालाई चाहिँ कतिचोटि दुष्टले पनि अब लुसिफरको हातमा परेको कारणले उसको राज्य पनि टिक्नु पर्यो नि त केही समयको लागि त। परमेश्वरको राज्य र लुसिफरको दुईटैको राज्य यस पृथ्वीमा हामी देख्छौँ कि अहिले कि परमेश्वरको काम पनि भइरहेको छ, फेरि लुसिफरको काम पनि भइरहेको छ। 66 चाहिँ एउटा नम्बर, एउटा हिब्रू गेमेट्री अनुसार पनि एक प्रकारको चाहिँ ब्यालेन्स जाइरहेछ। मतलब ईश्वरीय सिद्धान्त र तपाईँको सांसारिक सेकुलर सिद्धान्तसँग चाहिँ म्याच भएको कारणले त्यहाँनिर श्रेष्ठ गीतको कुराहरू, नास्तिक विचारको कुरा, सबै कुरा व्यर्थ छन् भन्ने कुरा चाहिँ सबै कुराको ब्यालेन्स छ। त्यहाँनिर पूर्ण रूपमा चाहिँ धार्मिक धर्मशास्त्र भन्न पनि एउटा पाठ्यक्रम जस्तो मात्र रह्यो होइन। अब यही कुरा गर्दै गर्दा अब कतिजनाको आरोप, कति पास्टर अगुवाहरूको भनाइ छ कि तपाईँहरूलाई यस्तो ज्ञान कहाँबाट आयो, तपाईँ कुन देशको विद्वान हो, अथवा तपाईँको एक हिसाबको यो किसिमको विश्लेषण भौतिक रूपमा एउटा इन्टेलेक्चुअल प्रोपर्टीको रूपमा लिउँ जुन तपाईँको एउटा एक्सपिरियन्स, तपाईँको हजुरबुवादेखि नेफेलिम्सको स्टोरीसँग म्याच भएको जुन जीवन तपाईँले चाहिँ शेर्पा समुदायमा भोग्नु भएको यति मानवको चाहिँ इतिहाससँग जोडिएको पनि छ। दोस्रो कुरा धर्मशास्त्रको अध्ययनको तपाईँ त्यो गहिराइमा हुन्छ। यस्तो किसिमको बौद्धिक सम्पत्ति विरुद्ध जो कोही पनि लागि पर्न सक्ला। भोलिको समयमा अथेन्टिसिटीको कुरामा तपाईँले कुनै पनि किसिमको डकुमेन्टबाट
एउटा सेल्फ एक्सपिरियन्सबाट अथवा आफ्नो पर्सनल एक्सपिरियन्सबाट पर्सनल पर्सेप्सनबाट जुन प्रकारको ज्ञान चाहिँ एउटा चाँदीको रूपमा सुनको रूपमा तपाईँले जो गर्नुभएको छ यो शिक्षालाई यो किसिमको चाहिँ एउटा चाहिँ इभिडेन्सेसहरू तपाईँले जम्मा गर्नुभयो जसले आज व्यवस्था मान्नै पर्छ आगम मान्नै पर्छ जुन चाहिँ नि योलको पुस्तक अनुसार पनि अन्त्यको समयमा आउने एउटा चाहिँ पुरुषहरूको बारेमा एउटा चाहिँ आगम वक्तको बारेमा बताउन छ। आज एउटा म्यान अफ गड परमेश्वरको जनको रूपमा तपाईँलाई यसरी सम्बोधन नगर्दा परमेश्वरको अपमान हुने, दोस्रो सम्बोधन गरिहाल्दा पनि एउटा एक प्रकारको चाहिँ अप्ठ्यारोपन पनि हुने, यस्तो परिस्थितिमा कतिपय मानिसहरूले मलाई आगम वक्ता नभनिदिनुहोस्, म आगम वक्ता भन्न रुचाउँदिनँ, त्यस कारणले मलाई चाहिँ सामान्य मानिस भनिदिनुहोस् भनिरहेको अर्थ देखिन्छ। त त्यसै कुरालाई प्रभु येशू ख्रिस्टले चाहिँ ढौगी र एउटा चाहिँ धर्मीपन्थी देखाएनौ भने परमेश्वरको राज्यमा प्रवेश पाउने छैन। जसले मलाई ती मानिसहरूको सामु तिमीहरूले स्वीकार गर्छ म तिमीहरूले स्वर्गको राज्यमा स्वीकार गरिनेछ। जसले चाहिँ मानिसहरूको सामु होच्याउँछ आफूलाई परमेश्वरबाट होइन म सामान्य मानिस भन्ला, त्यस्तो व्यक्तिलाई म प्रभुको परमेश्वरको पिताको आज्ञा पनि चाहिँ म अगाडि पनि इन्कार गर्नेछु, तिनीहरूको मेरो राज्यको निम्ति योग्य हुँदैन भनिँदै गर्दा अब एक शब्दमा भनिदिनुहोस् तपाईँ परमेश्वरकोबाट आगमवक्ता हो अथवा मानिसबाट तारिफ पाउनेको निम्ति एउटा महान व्यक्ति हो। अब यस विषयमा भन्नु पर्दाखेरि चाहिँ मैले केही बुझेको कुराहरू जब परमेश्वरबाट हामीले बुझ्छौँ, जब आत्माको कुराहरू हामीले खोजी गर्दाखेरि रहस्यको कुराहरू हामीले थाहा पाएर त्यो कुरा गहिराइमा पसेर त्यो कुरालाई खोजी निकालेर भन्दै गर्दाखेरि कसैलाई अगमवक्ता चाहिँ लाग्छ भने परमेश्वरको वचनले भने चाहिँ तिमीहरू त ईश्वरहरू कहलाइनेछौ भन्ने कुराहरूलाई जब हामीले यूहन्नाको 10 अध्यायतिर हामीले पाउँछौँ त्यो कुरा। अनि परमेश्वरको रहस्यको कुराहरू कसैलाई प्रकट गर्छ भने उसको निम्ति त कसैको निम्ति त त्यो त ईश्वर चाहिँ कहलाइनेछ, ईश्वर त होइन तर पनि मानिसलाई परमेश्वरले देवहरू हो भनिकन पनि प्रभु मानवको रूपमा स्थापित भयो। हजुर त्यो कुरालाई लेखिएको रहेछ। भन्दै गर्दाखेरि अब कसैले मलाई अगमवक्ता भन्छ भने त्यसमा मेरो अब खुसी नै छु, स्वीकार गर्न मतलब तपाईले मानिसहरूको सामु मानिसहरूको महान देखाउन पनि म नम्र बन्न चाहन्छु अथवा म गिर्न चाहन्छु, म तल गिरेर मलाई प्रभु मानव नभन्नुहोस्, मलाई म्यान अफ गड नभनिदिनुहोस्, मलाई सामान्य मानिसको रूपमा राखिदिनुहोस् भनेर यस प्रकारले सस्तो लोकप्रियता कमाउन अथवा त्यस प्रकारले परमेश्वरको पोजिसनलाई नै डिसमिस गरेर अथवा सामान्य मानव अब अहिलेको परिस्थितिमा जो प्रभु मानवको रूपमा स्थापित छ, जो चाहिँ एउटा मसायाको रूपमा स्थापित छ, मानिसहरूलाई लिबरेट गर्न चाहिँ मानिसहरूको बिचमा चाहिँ परमेश्वरको राज्यको बारेमा घोषणा गर्न त्यो व्यक्तिहरू त चाहेको छ नि त मण्डलीलाई। तर यस्तो भन्दै गर्दाखेरि कतिपय अवस्थामा तिमीहरू सो घोषित मानव भयो, सो घोषित मसाया भयो, सो घोषित ईश्वर पुत्र भयो, कसरी हुन सक्छ? तिमीहरू त अनुयायीसम्म चाहिँ हुनुपर्ने हो, तिमीहरूले आफूलाई त्यस्तो परिस्थितिमा किन उचाल्नु भयो? र तपाईँको त्यो बौद्धिकता चाहिँ त्यो हामीले कपिराइट चाहिँ तपाईँलाई चाहिँ तपाईँको अथेन्टिसिटी छैन, कसैको चोरिएको हुनसक्छ अथवा बौद्धिक चोरी हुनसक्छ, उमेरगत हिसाबले तपाईँको स्टडी नपुगेको हुनसक्छ, नभए यो चाहिँ पुस्तौँ नै अगाडिदेखि नै पाउनुपर्ने अथवा 16औं शताब्दीतिरै पाउनुपर्ने, 17औं अथवा 2000 वर्ष यत्रो समय भइसक्यो। अब तपाईँले अहिले यहुदी धर्मको बारेमा वकालत गर्दै गर्दा अथवा तपाईँ प्रभु येशू ख्रिस्टलाई चाहिँ पिता परमेश्वर स्वयं हुनुहुन्छ, त्यसकारणले पिताको र पुत्रको चाहिँ धर्म फरक हुनु हुँदैन भन्दै गर्दा आज त तपाईँ मानिसहरूले चाहिँ तपाईँलाई औँला उठाइरहेको छ नि त। औँला के कारणले उठाइरहेको छ भने तपाईँको जस्तो विवेक किन त्यो बेलामा आएन पनि भनिरहेको छ, किन सिकाएन। अथवा फेरि योलको पुस्तकमा हेरौँ भने फेरि अन्त्यको समयमा विद्वान दर्शीहरू जन्मिनेछ भनेका छन्। फेरि तपाईँको 23 अध्यायतिर मत्ती 23 अध्यायतिर पनि अब पछाडिको बुद्धिमान व्यवस्थाको शिक्षकहरू आगमवक्ताहरू पठाइनेछु जसलाई तिमीहरूले खेद्नेछौ, यसु जस्तै शिक्षा दिनेछ, यसु जस्तै नै यसु नाम अथवा मसिया नाम उचाल्नको निम्ति म लिबरेटरहरू खडा गर्नेछु अथवा एक प्रकारको मसायाहरू खडा गर्ने छु भनेर पनि भनिराख्नु हुँदा तपाईँले आफूलाई कुन रूपमा लिइराख्नु भएको छ? मैले यो कुरालाई
स्वीकार गर्नुपर्छ। आमेन। परमेश्वरबाटको बोलावट मैले स्वीकार गर्नै पर्छ आमेन। र परमेश्वरको वचनहरू, परमेश्वरको आवाजलाई मैले सुन्नै पर्छ। अब सबै अगमवक्ताहरू हामीले पुरानो करारमा पनि हेऱ्यौँ भने सबै अगमवक्ताहरूले सिधै मानिसलाई आएर तैँले यस्तो गर त भन्दैन। तर कति अगमवक्ताहरू थिए जसलाई परमेश्वरले भन्यो अनि त्यही काम गर्नको लागि मात्रै हिँडेको कुराहरू हामी पाउँछौँ। अनि त्यो कुरा गर्दै गर्दाखेरि आज परमेश्वरको आउनेवाला समयमा हुने कुराहरू भन्दै गर्दाखेरि हामी अगमवक्ता हुन्छौँ भने अथवा त्यो पोजिसन, त्यो सम्बोधन हामीले पाउँछौँ भने त्यसमा अप्ठ्यारो मान्ने कुरा पनि भएन। अनि तर पनि म अगमवक्ता हो भन्ने कुरा पनि अब खासै त्यति साह्रो मैले भन्नु पर्दैन, किनभने मेरो कामबाट नै उनीहरूले थाहा पाउँछ। एकदमै। अनि त्यस कारणले परमेश्वरबाट यो कुरालाई लेखिएको छ भने प्रभुको वचनले नै स्वयं लेखिएको छ कि मत्तीको 23 अध्यायको 34 पदमा कि म अगमवक्ताहरू फेरि पनि पठाउँछु है। यीशु ख्रीष्ट स्वयंले भन्नुभयो कि म अगमवक्ताहरू पठाउँछु, शिक्षकहरू पठाउँछु होइन, अनि शास्त्रीहरू पठाउँछु भनिकन। साथै हामीले पुरानो करारमा दानियलको पुस्तक पढ्छौँ भने 11को 32 पद, दानियल 11को 32 पद 33 मा चाहिँ यस्तो मिठो कुरा लेखिएको छ कि अन्तिम समयमा जब परमेश्वरको बाचाको विरुद्धमा, परमेश्वरको व्यवस्थाको विरुद्धमा मानिसहरूले यति साह्रो चिल्लो घसी मानिसहरूलाई चाहिँ दुष्टले परमेश्वरको व्यवस्थालाई रद्द गर्न चाहिँ उक्साउँछ। जब उक्साएपछि मानिसहरूले परमेश्वरको व्यवस्थालाई रद्द तुल्याउँछ। आज त्यही भइरहेको छ कि परमेश्वरको व्यवस्था चाहिँ रद्द भइसक्यो। परमेश्वरको व्यवस्था यीशु ख्रीष्टले रद्द गरिसक्नुभयो भनेर भनेको छ। तर यीशु ख्रीष्टले त भन्नु भएन कि मैले कहिले पनि परमेश्वरको व्यवस्थालाई रद्द गरेँ भनेर भन्नु भएन। मैले त पुरा गरेँ होइन, मैले त पुरा गरेको छु भनिकन चाहिँ उहाँले भन्नुभयो। र तिमीहरूले पनि त्यसरी नै पुरा गर्नुपर्छ भन्ने कुराको शिक्षा दिनुभयो उहाँले। किनभने कुनै पनि पवित्र शास्त्र भङ्ग हुन सक्दैन, एउटा बिन्दु पनि टलेर जाँदैन जबसम्म आकाश र पृथ्वी बितेर जाँदैन भनिकन स्वयं प्रभु यीशुले भन्नुभएको छ। भने आज हामी कतिचोटि पावलको सिद्धान्तलाई हामीले अहिले बुझिराख्दाखेरि कति आज हामी ती सिद्धान्तमा हिँडिरहेका थियौँ, तर पछि गएर होइन, हामी अनुग्रहले मात्रै हामीले मुक्ति पाउँदैनौँ। तर यीशु ख्रीष्टको शिक्षा चाहिँ के चाहिँ रहेछ त? यीशु ख्रीष्टले चाहिँ मुक्ति दिने हो, पावलले त होइन। तर पनि पावलले त्यो कुरालाई कतिचोटि राम्रोसँग भन्यो, कतिलाई राम्रै लाग्छ, कतिलाई कति कुरा त राम्रै कुरा पनि छ, तर कतिचोटि व्यवस्था रद्द भइसक्यो भन्ने कुरा घोषणा गरिदिँदाखेरि चाहिँ मानिसको जीवनमा अब चाहिँ पुरानो करार सिद्धिएछ, सबै खत्तम भएछ भन्ने कुरालाई मानिसले सोझै रूपले लिदियो र परमेश्वरको व्यवस्थाको विरुद्धमा यो कुराहरूको कारणले परमेश्वरको बाचालाई रद्द तुल्याएको कुरा हामी पाउँछौँ। तर त्यतिखेर रद्द तुल्याउँदै गर्दाखेरि मानिसले रद्दी भन्दै गर्दाखेरि पनि त्यो व्यक्तिहरू खडा हुनेछ जो चाहिँ समझदार छ, जसले चाहिँ परमेश्वरको वचन अथवा त्यो भाषालाई चाहिँ फेरि पनि पुनर्स्थापित गर्छ अथवा त्यो सिकाउँछ मानिसहरूलाई धर्मी हुनको निम्ति, धार्मिकताको बाटोमा त्यो व्यवस्थाहरू फेरि पनि पुनर्स्थापित हुन्छ अथवा सिकाइन्छ अनि शिक्षा दिन्छ त्यो सम्बन्धी। र अनि उनीहरूलाई पनि फेरि त्यहाँ काटिनेछ, मारिनेछ है, दुःख दिनेछ भन्ने कुरा नै लेखिएको छ। आज कतिपय अवस्थामा आफ्नो देशमा अगमवक्ताको चाहिँ आदर हुँदैन भन्ने कुरा पनि छ। कतिपय अवस्थामा नेपाल देशमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरू जो विशेष गरी युट्युबर पत्रकारहरू जो नेपालमा हुनुहुन्छ उहाँहरू नै आगमबानी शिक्षा विरुद्ध, अभिषेक विरुद्ध अनि यस्तो किसिमको आवाज उठाएर डिस्कुलिङ गरिरहेको देखिन्छ। दोस्रो कुरो, जुन प्रकारको एउटा सैद्धान्तिक र एउटा व्यवहारिक रूपमा हामीले उठाएको चाहिँ एजेन्डाहरूमा हाम्रो किसिमको चाहिँ व्यवस्था र आगमबानीको वकालत गर्ने क्रममा तपाईँहरू ठुलो बन्ने कोसिस नगर्नुहोस्, यहाँ भाँड भैलो हुन सक्छ भनेर चेतावनी पनि दिइरहने। र अर्को कुरो, हामीहरूले दिइरहेको नयाँ सिद्धान्त नभएर पुरानो सिद्धान्तलाई फोसिलाइज गर्ने कोसिस पनि गरेको देखिन्छ होइन। र तथापि एक ढङ्गले साम्प्रदायिक दङ्गा अथवा साम्प्रदायिक रूपमा दङ्गा फैलाएर जसरी लुथरन सिद्धान्त ल्याएर चाहिँ व्यवस्था चाहिँ आगमबानी रद्द हुनुपर्छ भन्ने किसिमको सिद्धान्त जुन पावलिन सिद्धान्त र तपाईँ क्याल्भिनिन अथवा अर्को चाहिँ प्रोटेस्टेन्ट प्रतिवादी सिद्धान्त अथवा लगायत लुथरन सिद्धान्तहरूले आज विश्वव्यापी रूपमा फैलिरहेको छ। अब यसै परिस्थिति र सन्दर्भमा तपाईँ बताइदिनुहोस् कि अबको भविष्य, अबको डेस्टिनी, अब के साँच्चै नै अब मानिसहरू परमेश्वरको अभिषेकमा, परमेश्वरको चाहिने व्यवस्थामा, आगमबानीमा जिउने मानिसहरू अझै जीवित छन् यस संसारमा? एकदमै छन्।
जसरी एलियाले परमेश्वरले भन्नुभयो अब उसलाई दुःख कष्ट आउँदै गर्दाखेरि एलियाले परमेश्वरको चरणमा गएर चाहिँ प्रभु म मात्रै बाँकी भएँ अब चाहिँ अगमवक्ता मध्येमा, किनभने सबै परमेश्वरको अगमवक्तालाई मारिसक्यो। अब अनि बाँकी भएको चाहिँ म एक्लै मात्रै छु, एउटै मात्रै म मात्रै छु भन्दै गर्दाखेरि परमेश्वरले भन्नुभयो तैँले एउटै मात्रै भनिस्, तर मैले 7,000लाई बाँकी राखेकै छु नि, उनीहरू पनि पवित्रतामा जिरहेका छन्, उनीहरू पनि त्यो लेभलमा उनीहरूले पनि परमेश्वरलाई दण्डवत नै गरिरहेछ, परमेश्वरको विरुद्धमा हिँडेको छैन है भन्ने कुरालाई देखाइदिनु भयो। अनि त्यसरी नै आज हामीले मात्रै परमेश्वरको व्यवस्थालाई पुनर्स्थापित गर्ने होइन, तर हामी जस्तै धेरै व्यक्तिहरूलाई परमेश्वरले यही समयमा हामीलाई चाहिँ उहाँहरूलाई पनि तयार पार्दै हुनुहुन्छ, प्रकाश दिँदै हुनुहुन्छ भन्ने मैले भित्र महसुस गर्दैछु। किनभने इजिकियल योएल 2:28 पदमा त्यो कुराहरू लेखिएको छ, जुन अन्तिम दिनहरूमा चाहिँ म मेरो आत्मा तिमीहरूमाथि खनाइदिनेछु र तिमीहरूका छोराछोरीले अगमबाणी बोल्नेछन्, तिमीहरूको वृद्धहरूले सपना दर्शनहरू देख्नेछन् अनि तिमीहरूका जवानहरूले चाहिँ दर्शनहरू देख्नेछन् भन्दै गर्दाखेरि यस्तै परिस्थितिमा के साम्प्रदायिक मानिसहरू मूर्छा पर्ने सम्भावना छ? तपाईले के देख्नुहुन्छ? यो समयमा अब कति मानिसहरू त मूर्छा पर्ने छ, नमान्ने, अब जतिले यो कुरालाई मान्दैन, अगमबाडीको कुरालाई मान्दैन, अगमबाडी ब्ल्याक म्याजिक हो यो चाहिँ नि, एउटा चाहिँ अफ्रिकन ब्ल्याक म्याजिक हो यो प्रकारको चाहिँ एउटा चाहिँ यो चाहिँ के भनौँ प्रोस्पेरिटी गोस्पललाई फलो गरेको हो। एक प्रकारको ढोङ्गीपनलाई चाहिँ नेपालमा भित्रिन दिनु हुँदैन, अथवा नेपालमा चाहिँ यस्तो किसिमको सम्प्रदायको विकृति आउन सक्छ पनि भनेर भनेको एक थरीको जमात त छ, तपाईँले देख्नु भएको छ। दोस्रोतर्फ फेरि चाहिँ अमेरिकन विश्वासी चाहिँ वर्ल्ड वाइड अन्य विश्वासीहरूले ख्रिस्ट केन्द्रित सिद्धान्त अथवा बाटो सेतो जीवन मनै हो, यसो पन्थी नै सर्वश्रेष्ठ हो भन्ने पन्थीतिर पनि आइरहेको देखिन्छ। दोस्रो कुरा, यसो मसियाको सिद्धान्त बाहेक अन्य किसिमको डिनोमिनेसनलाई एक्सेप्ट गरिँदैन भनेर स्वतन्त्र विश्वासीहरू आइरहेको अवस्थामा तपाईँले यसलाई कुन रूपमा लिइरहनु भएको छ, कुन रूपमा लिनुहुन्छ अब अहिलेको दिनहरूमा? यो दिनहरूमा चाहिँ अब चाहिँ हामी धेरै झुकिसक्यौँ क्या प्रोफेट सर, हामी धेरै झुकिसक्यौँ, तर अबको पुस्ता चाहिँ अब चाहिँ झुकिँदैन के। धेरैले नि धेरै झुकायो कि परमेश्वरको व्यवस्थालाई रद्द गर्न तुल्यायो, तर अबको पुस्ता चाहिँ परमेश्वरको साँचो कुरा, धार्मिकताको कुरा खोजी गर्ने व्यक्तिहरू अब चाहिँ खडा हुने समय खडा पनि भइसकेको छ। त्यसकारण अब चाहिँ मानिसले परमेश्वरको व्यवस्था रद्दी भइसक्यो भनेर कसैलाई झुकाउन सक्दैन। त्यसकारण किनभने परमेश्वरको धार्मिकता अनुसार अब त्यो धार्मिकताको खोजी गर्ने व्यक्तिहरू अब खडा भइसकेको हामी देख्छौँ। अनि यो कुरालाई गर्दै गर्दाखेरि जब हामी प्रेरितको पुस्तकमा त्यो योएल 2:28 पद पुरा हुँदै गर्दाखेरि त्यहाँ के भनेको छ भने मानिसहरूमा पवित्र आत्मा आयो, उनीहरूले अगमबाणी गरे, तर नानीहरूले गरे भन्ने त छैन नि त। अनि यो चाहिँ किन चाहिँ बाँकी छ भन्दै गर्दाखेरि आशा छ, किनभने अघिल्लो झरी र पछिल्लो झरी दुवै मिसिएर आउने दिनमा हामी आइपुगेका छौँ। त्यस कारणले कि यो समयमा चाहिँ जब प्रेरितको समयमा जुन घटना घट्यो त्यतिखेर चाहिँ ठुलो हामी जस्तै अब ठुलो जवान बुझेको व्यक्तिहरूको चेलाहरूको बिचमा मात्रै त्यो कुरा घटना घट्यो, तर परमेश्वरले भन्नुभयो कि मेरो दास दासी अनि छोराछोरी तिमीहरूका छोराछोरीले अगमबाडी बोल्नेछन् भन्ने समय चाहिँ अबको दिनहरूमा देखा पर्ने दिनमा हामी आइपुगेका छौँ। अनि यो कुरालाई हामीले धेरै महसुस पनि गरिसकेका छौँ। त्यस कारणले यो कुरा चाहिँ अब पुरा हुने दिनमा छ, अनि यसको निम्ति हामी तयारी हुनु अति नै आवश्यक छ। जो तयारी हुन्छ त्यसले परमेश्वरको, किनभने यीशु ख्रीष्टले पनि भन्नुभयो जो आत्मामा नयाँ गरी जन्मिँदैन त्यसले परमेश्वरको राज्यमा पस्ने त के देख्न पनि पाउँदैन भनेको छ। भनेपछि परमेश्वरको राज्यमा पस्नको निम्ति त पहिला देख्नु पर्यो नि त, देखा पर्नु पर्यो नि त परमेश्वरको राज्यको काम गर्नको निम्ति त। त्यसकारण अब चाहिँ त्यो पुस्ता खडा हुनेछ, त्यो पुस्ता देखा पर्नेछ जुन पुस्ताले चाहिँ परमेश्वरको सत्यता, परमेश्वरको धार्मिकतालाई पक्रेर अथवा त्यसलाई चाहिँ खोजी गर्ने व्यक्तिहरू। किन परमेश्वरको वचनले भन्छ कि यीशु ख्रीष्टले स्वयं आफैले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ, मद्वारा मात्रै पिता कहाँ अथवा स्वर्गमा चाहिँ पुग्न सकिन्छ, नत्र अरू कुनै पनि बाटो छैन। अब लुथरपन्थी, पावलपन्थी, क्याल्भिनपन्थी, अब यो के पन्थी, जसले पिता पुत्र पवित्र आत्मालाई मान्दैन,
अब मान्यतामा जब हामीले अहिलेसम्म म पछि अहिले आउँदै गर्दाखेरि म प्रोटेस्टेन्टबाट आएको हो कि ब्याकग्राउन्डदेखि आयो। त्यतिखेर चाहिँ हाम्रो पास्टर बाउहरूले के भनेर सिकाउनुहुन्थ्यो भने पवित्र आत्मा माने पनि हुन्छ नमाने पनि हुन्छ। अब आइहाल्यो भने अब ठिकै छ, आएन भने फेरि पवित्र आत्माले बोल्दै गर्दाखेरि झुट पनि बोल्न सक्छ भन्ने अब यहाँ पनि कुरा जोडौँ। कतिपय मानिसहरूले पवित्र आत्मा आउँदा कम्फर्टेबल हुने, कतिपय मानिसको पवित्र आत्मा आउँदाखेरि टाउको दुख्ने, चाहिँ सहनै नसक्ने, यिनीहरूले नै चाहिँ पवित्र आत्मा विरुद्ध बोल्ने बन्द गर्न पनि सिद्धान्त गरेको छ। त्यहाँनिर केही किसिमको शक्ति र गडबडी त तपाईँले देख्नुभयो होला। दोस्रो कुरो फेरि अर्को कुरोमा हामी जोडौँ भने आज यसो बोल्दै गर्दाखेरि बाइबलको पनि रिफर्मेसन हुनुपर्छ। यहाँ ठुलो किसिमको गन्जागोल छ, रिफर्मेसन चाहिँ हुनुपर्छ। अनि त्यहाँ व्यवस्था र आगमबानी विरुद्ध लेखिएको पुस्तकहरू हटाइनुपर्छ। अथवा यस प्रकारले यदि हटाएन भने पनि हामीले त्यस प्रकारको फलो गर्नुपर्छ जुन चाहिँ प्रभुको व्यवस्था र आगमबानीको विरुद्धमा नहोस्। किनभने परमेश्वरको वचन यसो ख्रिस्टको चाहिँ मुखारबिन्दुबाट चाहिँ बोल्नुभएको वचन अनुसार त परमेश्वरको चाहिँ वचनलाई अथवा व्यवस्थालाई, सानोभन्दा सानो आज्ञालाई भङ्ग गर्न लगाउने र गर्नेलाई चाहिँ ठुलो किसिमको दण्ड अथवा यस्तो कुराहरू व्यवस्थाको आगमबानी गरेर प्रमोट गर्ने र आफूले पनि पालन गर्नेलाई स्वर्गको राज्यमा इनामको कुराहरू गरिरहेको छ। यस्तो भनिँदै गर्दा के साँच्चै नै यो आगमबानी र वचनहरूको व्यवस्थापनलाई सजिलो रूपमा लिनुभएको छ कि कतिको गाह्रो छ महसुस गरिरहनु भएको छ? परमेश्वरको राज्यलाई रोक्ने छेक्ने त धेरै कुराहरू छ। जस्तो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि आज पास्टर बुवाहरूले पनि, पास्टर कहलाइने व्यक्तिहरूले पनि पवित्र आत्मालाई नमान्ने, पवित्र आत्माको विरुद्धमा हिँड्ने, बोल्ने यस्तो कुराहरू। अनि जबसम्म यो कुरा मैले भन्दै थिएँ कि म पनि एउटा त्यो ब्याकग्राउन्डबाट आएको कारणले मैले थाहा गरेको छु कि पवित्र आत्मालाई हामीले माने पनि हुन्छ नमाने पनि, अन्य भाषा बोले पनि हुन्छ, अब आइहाल्यो भने बोले हुन्छ, नआएन भने छोडिदिए। परमेश्वरको राज्यमा त परमेश्वरको राज्यभित्र हामी छिर्दैछौँ भने हामी नेपाली जाति हौँ, नेपाली जाति हो। म नेपालमा आएर म इङ्ग्लिस मात्रै बोल्छु भनेर म नेपाली भएर इङ्ग्लिस बोल्छु, अरू भाषा मात्रै, मेरो आफ्नै भाषा मात्रै, म शेर्पा जाति मात्रै बोल्यो भने कसैले बुझ्दैन। मैले त नेपाली भाषै बोल्नु पर्यो। जस्तै त्यसरी नै स्वर्गीय राज्यमा जाँदै गर्दाखेरि स्वर्गीय भाषा त हामीले बोल्नु पर्यो नि त। स्वर्गीय राज्य, किनभने यीशु ख्रिस्टले भन्नुभयो कि उहाँले मलाई विश्वास गर्नेहरूले चाहिँ नयाँ भाषाहरू बोल्नेछन् भनिकन, भन्नु मतलब स्वर्गीय भाषा भयो, त्यो अन्य भाषा भयो। अनि यो अन्य भाषालाई कति अनि आज मण्डलीहरूमा रोकावट भइरहेको छ, अन्य भाषालाई बोल्न दिएको छैन, रोकिराखेको छ। किनभने उनीहरूको टाउको दुख्यो भन्छ। किनभने टाउको दुख्यो, उनीहरूले यति साह्रो दुष्ट काम गरेको छ, त्यो दुष्ट कामलाई उनीहरूले पश्चाताप गर्न चाहँदैन। त्यो दुष्ट कामलाई उनीहरूले लुकाएर आफ्नो सिद्धान्त लागू गरिरहेको छ। अनि बाइबल कलेजको चाहिँ त्यो कुराको रकम असुल गर्ने ठाउँ बनाएको छ। तर यीशु ख्रिस्टले स्वयं भन्नुभयो कि पवित्र आत्मा म गइसके तिमीलाई आउनेछ भनिकन, पवित्र आत्मा पनि उहाँले पठाउनु भयो भने त्यो प्रतिज्ञा नै हो। अनि जबसम्म पवित्र आत्मा यदि हामीमा छैन भने त हामीले कहिले प्रभुलाई ग्रहण गरेको छुइनँ भन्न पनि हामीले यसरी सिधै यो मिडियाबाट भनिदिँदा हुन्छ पिता पुत्र पवित्र आत्मा नमान्ने मानिस चाहिँ झुटो शिक्षा नै हो, झुटो शिक्षा नै हो। यो कुरामा पनि जोड्दै अर्को कुरो फेरि पनि अर्को कुरो चुरो कुरोमा जोड्दै गर्दाखेरि अहिले जुन चाहिँ मैले पावलिन सिद्धान्तको बारेमा बोल्दै गर्दा पनि अलिक किसिमको विवादहरू आयो। दोस्रो कुरा अभिषेककै सवालमा मैले अभिषेकको पानी नेपाल विश्वव्यापी रूपमा सेवकाइमा प्रयोग गरेँ। अफ्रिकामा त्यस्तो प्रकारको प्रचारवाद छ, अमेरिकामा त्यस्तो प्रकारको प्रचारवाद छ, तर खुलेर नेपालमा चाहिँ इन्डियामा छ। तर नेपालमा पूर्ण रूपमा अभिषेककै विरुद्धमा जुन किसिमको चाहिँ धुनुपर्ने, पवित्र रहनु पर्ने चाहिँ योना 3 अध्यायमा निकोदेमसको शिक्षा अनुसार पनि के अरे पानी र आगोबाट नजन्मिन्छ नष्ट हुने कुराहरू छ, परमेश्वर राज्य देख्नै नै पाउने भन्ने कुरा छ। अब यो प्रचार गरिँदै गर्दा अभिषेकको पानीमा रोकिदिउँ, परमेश्वरको राज्य विरुद्ध भयो। फेरि अभिषेकको पानी चलाइदिउँ, व्यापारीकरण भयो भन्ने आरोप छ। यदि हामी परमेश्वरको राज्यलाई बढाउने हो भने, हामी परमेश्वरको राज्यकै लागि लाग्नु हो भने अभिषेकको पानी त पूर्ण रूपमा प्रयोग गर्नुपर्ने देखिन्छ। तर यसो भन्दै गर्दा व्यापारीकरणको आरोपहरू आएको छ। तपाईँले यसलाई कुन रूपमा लिनुहुन्छ? अब नेपालमा चाहिँ पहिलादेखि नै हामीले कतिचोटि बुझ्दै आउँदाखेरि खुट्टा तान्ने प्रविधि छ। त्यसकारण मभन्दा ठुलो
होइन मभन्दा सानो व्यक्तिले यस्तै खालको मान्छेले सोच्दो रहेछ कि मभन्दा सानो व्यक्तिले प्रचार गरे ठुलो गर्यो भने ठुलो कुरा गर्यो भने परमेश्वर तर्फबाट होइन, परमेश्वर तर्फबाट होइन लुसिफरको अनि तर्फबाट। यो चाहिँ यसको आफ्नै तरिकाले भयो भन्ने खालको त्यस्तो खालको धारणा अँ, अनि कसैलाई पनि माथि हुन नदिने खालको हजुर। त्यो प्रविधि भएको कारणले विरोध चाहिँ आउँछ हजुर। प्रोफेसर हजुर। अनि विरोध आउँदै गर्दाखेरि तपाईँ त्यो विरोधलाई सहनु भयो भने तपाईँले जित्नुहुन्छ यसो बोल्दै गर्दाखेरि साइमन तर- मसिया र आगमवक्ता एनोक मसियाजीले हजुर। नेपाल देशमा एक प्रकारको झुटखेत गर्दैछ आगमवाणीहरूको बारेमा, व्यवस्थाको बारेमा उजागर गरेर अन्य विश्वासीलाई आइसोलेट गर्दैछ भन्ने आरोप पनि आउन सक्ला। यसमा तपाईँले कुन रूपमा लिइराख्नु भएको छ? यो रूपमा भन्दै गर्दाखेरि यो कसरी भन्दाखेरि चाहिँ अब यो यसको विरुद्धमा बोलिराखेको कुराहरू चाहिँ किनभने प्रभुको वचन इजिकेल 36 को 25, 26, 27 त्यो कुराको राम्रोसँग उकालत गरिएको छ कि आमेन। जब हामीले त्यहाँ वर्णन गरिएको छ त्यो कुरालाई हामीले बुझ्यौँ भने चाहिँ अभिषेकको पानी चाहिँ शुद्ध पार्ने आमेन। पानी आमेन। म छर्किदिनेछु भनिकन प्रभुको वचन हुन्छ नि त्यही कुरालाई हामीले साङ्केतिक रूपमा यो अभिषेकको पानीलाई प्रयोग गरिरहेका छौँ आमेन। भने कति मानिसको जीवन त्यो अभिषेकको पानीद्वारा छुटकारा, दुष्टबाट उनीहरू छुटकारा, अशुद्ध आत्माबाट छुटकारा हुन्छ भने मानिसको जीवनमा स्वतन्त्रता आउँछ भने त्यसको विरुद्धमा बोल्नु चाहिँ कति ठुलो पाप हो भन्ने कुरालाई मानिसले नबुझेको कारणले पनि यो कुरा व्यवस्था अनुसार आगमवाणी अनुसार बोलौँ भने दुई प्रकारको जाति छन्। हजुर। स्पष्ट रूपमा चाहिँ परमेश्वरको प्रेमको जाति, प्रेम गरेको जाति, दोस्रो अन्य जाति। यहाँ अन्य जाति र तपाईँको चाहिँ नि यहाँनिर परमेश्वरले चुनेको इजरायली जातिको बिचमा एउटा विभेद छ। यद्यपि हामी हेर्छौँ पुरानो समयमा सबै किसिमको कलमी भएको देखिन्छ अथवा सबै किसिमको गैर यहुदीहरू पनि यहुदी भएको देखिन्छ। हजुर। तर अहिले नधोएको जाति विशेष गरी नेपाल देशमा मैले विगत 3-4 महिना अगाडिदेखि हैजाको सम्भावना भनेर आगमवाणी गर्दै गर्दा कतिले यो झुटो अफवाह फैलायो भन्ने कुराहरू छ। तथापि परमेश्वरले देखाइरहनु भएको छ कि शुद्ध हुनु चाहन्छ परमेश्वरले चाहिँ यो जातिलाई चाहिँ प्रेम गर्नुहुन्छ, अन्य जातिलाई पनि। त्यसै कारण सबै व्यक्ति धोइनुपर्छ, पवित्र हुनुपर्छ अथवा परमेश्वरको ओरिजिनल सिद्धान्त र क्रिडमा आउनुपर्छ भन्दै गर्दाखेरि आज धेरै इसाई विश्वासीहरू बिचमा पनि यस्तो किसिमको समस्या आउन सक्छ। गैर इसाई त छँदैछ। यस्तो परिस्थितिमा के तपाईँलाई लाग्छ कि यी सबै व्यक्तिहरूले परमेश्वरमा पश्चाताप भएर पुनः पिताले चुन्नु भएको एउटा मसियाले चुन्नु भएको पन्थ, मसिया पन्थ मार्फतबाट पितामा जोडिनुपर्छ? एकदमै अब यीशु ख्रिस्टबाट अहिले परमेश्वरले एउटा माध्यम दिनुभयो, बाटो दिनुभयो आमेन। कि हामीले कतिचोटि व्यवस्था पुरा गर्न नसकेको बेलामा यीशु ख्रिस्टले त्यो व्यवस्था पुरा गर्नको निम्ति योग्यको व्यक्ति हुनुभएको कारणले उहाँले त्यो बाटो देखाइदिनु भयो अनि उहाँद्वारा चाहिँ हामी अब व्यवस्थालाई पुरा गर्न सक्छौँ भन्ने कुरालाई हेर्दै गर्दाखेरि जब यो कुरा हामीले बुझ्छौँ तब चाहिँ हामीले यो यीशु ख्रिस्टको शिक्षालाई राम्रोसँगले बुझ्न सक्छौँ कि यीशु ख्रिस्टले कुन चाहिँ शिक्षा दिनुभयो त। परमेश्वरकै व्यवस्था नै अझै यीशु ख्रिस्टले जोड दिनुभएको कुरा हामी पाउँछौँ कि एउटा यस्तो व्यक्तिले सोध्नु आयो कि यीशु ख्रिस्टलाई, प्रभु मैले स्वर्ग राज्य पाउनुलाई के भन्छ अरे उद्धार पाउनुलाई के गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ त्यहाँ प्रभु येशूले भन्नुभयो तिमीले पढेको छौ कि छैनौ कि परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर्नु अनि दोस्रो पनि यस्तै खालको आज्ञा छ कि तिमीले आफ्नो छिमेकीलाई पनि आफैलाई चाहिँ प्रेम गर्नु भन्ने कुरालाई यो कुरा गर्दै गर्दाखेरि चाहिँ परमेश्वरलाई सारा हृदयले प्रेम गर्नु भन्ने कुरामा नै परमेश्वरको सारा व्यवस्था त्यही भित्र समावेश गरिएको छ। परमेश्वरलाई सारा हृदयले प्रेम गर्नु भनेपछि चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु त भन्ने कुरा आउँदैन। त्यसकारण हरेक परमेश्वरले दिएको आज्ञालाई हुबहु हामीले पुरा गर्नै पर्छ भन्ने कुरा एउटा स्पष्ट रूपमा प्रभु येशूले शिक्षा दिनुभयो र आफ्नो छिमेकीलाई पनि आफैलाई चाहिँ प्रेम गर्नुपर्छ भन्ने कुरा देखाउँदै गर्दाखेरि यो कुरा आएको हामी पाउँछौँ कि अनि यसमा चाहिँ प्रभु येशू ख्रिस्टले परमेश्वरको आज्ञा अब छैन मेरो आज्ञा मात्रै मान्नु भनेको त्यहाँ भनेको छैन, तर फेरि येशू ख्रिस्टले जे पहिलाको आज्ञा थियो त्योभन्दा पनि अझ सिद्धतामा पारिदिनु भएको कुरा छ। पहिला त मानिसले व्यवस्था उल्लङ्घन गर्दाखेरि अब पाप गर्दाखेरि व्यभिचार गर्यो भने मात्रै व्यभिचार हुन्थ्यो, तर अब त तिनीहरूले कस्तो नराम्रो दृष्टिकोणले हेर्नु पनि अघि सोच्नु पनि पाप भइसक्यो भनेपछि त्यो व्यवस्था भन्दा पनि अझै सिद्ध व्यवस्था त्यसै व्यवस्थालाई अझै
सिद्ध बनाइदिनु भयो चाहिँ अझै महान बनाइदिनु भयो चाहिँ मानिसहरू अबको त्यो व्यवस्थालाई पालन गर्न सक्छ है सक्दैन भन्ने कुरा चाहिँ हामीले राम्रोसँग थाहा पाउन सक्छौँ। अब फेरि कुरा गरौँ अन्तिम पुस्ता अथवा ख्रिस्टको आगमन अगाडिको एउटा पुस्ताको बारेमा जुन बिब्लिकलले उल्लेख गरेको छ होइन। अब यो अन्तिम पुस्तकको विषयमा हामी कुराकानी गर्दाखेरि हिजोको समयमा धेरै प्रकारको सिद्धान्तहरू आयो, डिनोमिनेसनहरू जन्मिए होइन। रोमन साम्राज्यमा भएको क्याथोलिसिजमदेखि लिएर प्रोटेस्टेन्टिजम हुँदै अब लुथरनवाददेखि लिएर यता चाहिँ पेन्टिकोस्टलसम्मको इतिहासलाई इभान्जेलिकलसम्मको सिद्धान्तलाई एपोस्टोलिक सिद्धान्त क्रिडहरू पालन गर्ने विश्वासीहरू धेरैजना प्रभुमा सुतिसक्नु भएको अवस्था र अहिलेको अन्तिम अवस्थामा फेरि अब व्यवस्था आगमनीको वकालत गर्दै गर्दा कति मानिसहरू अझै पनि चाहिँ परमेश्वरको पूर्ण रूपमा समर्पित छैन। कति अगुवाहरू कति गोठालोहरू चाहिँ परमेश्वरको राज्यको लागि अझै तयारी छैनन्। अनि कति विश्वासीहरूको धारणा ख्रिस्टलाई विश्वास गर्ने बित्तिकै पुगिहाल्यो, अरू कुनै कुरा गर्नु पर्दैन, विश्वासै सर्वसर्वा हो, कामबाट प्रमाणित हुनु पर्दैन। अब परमेश्वरले चाहिँ क्षमा दिने प्रभु हुनुहुन्छ, त्यसै कारण पापलाई अथवा व्यभिचारलाई त्यस्तो रूपमा ठुलो रूपमा लिनु हुँदैन भन्दै गरिरहेको अवस्थामा अब एउटा चुनौती त परमेश्वरको राज्यमा स्वर्गको राज्यमा प्रवेश पाउने कि नपाउने भन्ने पनि छ नि त। यसमा तपाईँको के धारणा चाहिँ अन्त्यको समयमा यस्तो प्रकारको रिभाइभल चाहिन्छ जसले चाहिँ मानिसहरूलाई चाहिँ जागृति गराओस्, जसले यस्तो किसिमको पुस्ता र चाहिँ आगमवक्ताहरू र चाहिँ विद्वानहरू व्यवस्थाको शिक्षकहरू चाहिन्छ जसले परमेश्वरमा एक ध्यान एक चित्त एक मन भएर लाग्ने अथवा सारा हृदयले सारा बलले सारा शक्तिले लाग्ने व्यक्तिहरू चाहिन्छ। हजुर, यस्तो कुरा गरिँदै राख्दाखेरि तपाईँले के देख्नुहुन्छ कि अहिलेको पुस्तालाई तपाईँले कुन रूपमा लिइरहनु भएको छ? कि यी व्यक्तिहरू तयार होलान् त अथवा कि तपाईँले चाहिँ हामीले जुन वचनमा पढे जस्तै चुनिएको धेरै छन्, छानिएका चाहिँ थोरै हुनेछन्, तपाईँ के देख्नु भएको छ यो चाहिँ परमेश्वरले बोल्नुभएको वचनसँग चाहिँ? यो कुरालाई जतिले ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भन्दै गर्दाखेरि स्पष्टको बारेमा स्पष्ट छ। जतिले प्रभु येशू ख्रीष्टको शिक्षालाई ग्रहण गर्छ त्यसलाई मात्रै स्वर्गको सन्तान हुने अधिकार, सन्तान हुने अधिकार साथसाथै अब चाहिँ हामी सन्तान मात्रै होइन तर एउटा बढेको छोरा, मेच्योर्ड छोरा, जुन प्रकाशको पुस्तक 12 अध्यायले भन्दछ एउटा अब बढेको छोरा पृथ्वीमा है जन्मदैछ, उनीहरूले चाहिँ अधिकार गर्नेछ भन्ने कुरालाई लेखिएको रहेछ। मसाया डोमिनियन। हजुर, त्यसकारण यो राज्य यीशु ख्रीष्टको राज्य, यीशु ख्रीष्टको शिक्षालाई हामीले यसरी बुझ्नुपर्छ कि जुन अहिलेको यो समयमा चाहिँ अब धेरै मानिसहरू अन्धकारको बाटोमा हिँड्दै गर्दाखेरि थोरै मानिसले मात्रै यो कुरालाई ग्रहण गर्छ, सबैले ग्रहण गर्दैन, सबैले बुझ्दै परमेश्वरको राज्य अटोमेटिकली साँघुरो छ भन्ने कुरा पनि लेख्छ। परमेश्वरको राज्य त एउटा साँघुरो ढोका जस्तै छ भनिकन त्यस कारणले पनि मानिस सबै साँघुरो ढोकामा हिँड्न चाहँदैन। म त खुल्लम खुल्ला स्वतन्त्रपूर्वक मेरै इच्छा अनुसार आज मेरै नयाँ सम्प्रदाय विश्वासद्वारा मात्रै, तर त्यो मात्रै भनेको छैन, विश्वास साथै काम पनि गर्ने। यीशु ख्रीष्टले प्रकाशको पुस्तकमा 7वटा मण्डलीलाई लेख्दै गर्दा प्रत्येक मण्डलीको काम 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 भन्ने कुरालाई उहाँले सम्बोधन यसो बोल्दै गर्दा दर्शन र आगमनी कुरा पनि छ। अब आगमवक्ताहरूले आगमनी गरिरहेका छन्, दर्शीहरूले दर्शन देख्दैछन्। अब कतिपय मानिसहरूको चाहिँ आङ्कलन के छन् भने दर्शन देख्ने व्यक्तिहरू खासै स्पेसल क्वालिटीको नभएको अथवा उनीहरूको जीवनमा उच्च चरित्र नभएको भन्ने किसिमको आरोपहरू पनि लागिरहेको छ। अब यसो लागिरहँदाखेरि प्रभु यीशुको सिद्धान्त अनुसार चाहिँ हेर्छौँ भने तपाईँ हामीले जुन कुराको निम्ति बोलावट दिनुभएको छ त्यो कुरा पुरा गरिसकेपछि मोसा स्वयंले पनि व्यवस्था उल्लङ्घन गरेको देखिन्छ। अनि अन्य व्यक्तिहरू जो चाहिँ तपाईँको सिम्सनले समेत परमेश्वरलाई अविश्वास गरेर मृत्यु आएको देखिन्छ, परमेश्वरलाई वेट गर्न नसकेको कुराहरू देखिन्छ। तथापि अहिले जुन कन्टेम्पोरेरी सोसाइटीमा नेप्लिज सोसाइटी, नेप्लिज क्रिस्चियन सोसाइटीको कुरा गरौँ, ग्लोबल क्रिस्चियन सोसाइटीको, त्यहाँनिर प्रस्तुत भएको चाहिँ दर्शीहरू जसले प्रत्यक्ष स्वर्गदूतको दर्शनदेखि उहाँहरूको जीवनमा व्यभिचार लगायत अन्य कुराहरू
कुराहरूको आरोपबाट चाहिँ उहाँहरूले अझै परमेश्वरको राज्यमा चाहिँ यो प्रकाशित पुस्तकसँग नमिल्दो अन्य वचनको खण्डहरूसँग नमिल्छ उहाँहरू चाहिँ बिब्लिकल छैन, अनबिब्लिकल कुराहरू मान्दैनौँ, हामी वचन बेस वर्ड बेस हौँ भनेर यस प्रकारले साइन बोर्डको पछाडि दौडेको र भित्री रूपमा चाहिँ नि रेस्टुरेन्टभित्र नछिरेको जस्तै, जुन साइन बोर्डको पछि नै परमेश्वरको राज्यमा यो पाइन्छ तर अहिले चाहिँ पाउँदैन, पछि पाउँछ, अथवा पहिला पाउँथ्यो अहिले पाउँदैन, यो सम्भव छैन, हिजोको समयमा पाउँथ्यो भनेर एक प्रकार ढुङ्गीपन्थी पनि लगाइरहेको अवस्थामा चाहिँ साँच्चै नै आगमवक्ताहरूले चाहिँ आश्चर्य कर्म पनि गरिरहेको छ, मिराकल मनी कुराहरू गरिरहेको छ। अनि साइन वन्डर्स आश्चर्य कर्म आकाशबाट चाहिँ एलियाले जस्तो आगो झारेको सेपाट बुसाडीको चाहिँ उदाहरणदेखि लिएर चाहिँ विथिन 1 आवर फाइनेन्सियल मिराकल ब्रेक थ्रु अथवा चाहिँ टिभी जोसोको डेलिभरेन्स मिनिस्ट्री हामी हेऱ्यौँ, अल्फा लोकलको मस्ट एकुरेट प्रोफेसी पनि हेर्छ। प्रोफेटिक लेभलमा मस्ट चाहिँ एनोइटेड जेनरल्सहरू जो परमेश्वरको चाहिँ एम्बेसडरहरू जो छ, केनेथ ह्यागेनदेखि लिएर चाहिँ केनेथ कोपेल्यान्डदेखि लिएर सबै चाहिँ विशिष्ट परमेश्वरको दासहरू, डेभिड वेडिफे लगायतका व्यक्तिहरूको अन्य भाषा गम्मानी र यस्तो किसिमको आश्चर्य कर्मको कामहरू हेर्छौँ भने परमेश्वरको रिभाइभल देखिन्छ। आजको सबभन्दा ग्लोबल चाहिँ मुभमेन्ट चाहिँ प्रोफेटिक मुभमेन्ट चाहिँ अथवा व्यवस्थाको चाहिँ वकालत गर्ने मुभमेन्टलाई चाहिँ कुन रूपमा देखिरहनु भएको छ, भविष्य के होला भनिदिनुहोस् 2 शब्दमा। अबको भविष्य भन्नु पर्दाखेरि चाहिँ ल परमेश्वरले त्यो कुराहरू देखाउनु भयो। यो अन्धकारको राज्य पनि बढेर आउँदैछ अनि त्यतिकै समयमा घोर अन्धकारले पृथ्वीलाई ढाक्दै गर्दा ख्रिस्टको ज्योति पनि उदाउनु परेको छ। हालेलुया। ख्रिस्टको ज्योति उदाउँदै गर्दाखेरि त्यो मसाया अब मसिहको उज्यालो त्यो पनि बल्नु परेको छ। त्यो पनि बल्छ किन, अन्धकार मात्रै अन्धकारमा विजय हुनको निम्ति एउटा ज्योति उदाएको कुरा हामी स्पष्ट रूपले थाहा पाउँछौँ। त्यसरी नै जब अन्धकारको राज्य जति बढ्दैछ त्यति नै अबको पुस्ता यो संसारको अन्त्यको दिन आउँदै गर्दाखेरि पनि परमेश्वरको ठुलो त्यो समय, परमेश्वरको ठुलो जागृतिको समय, परमेश्वरको राज्यको जागृतिको समय पनि पुनर्स्थापित हुँदै गरेको कुरा हामी देख्छौँ। र अब यो कुराको लागि पछि खोज्ने अथवा यो कुराको पछि लाग्ने व्यक्तिहरू पनि त्यतिकै हामी देखिरहेको छौँ अहिले। त्यस कारणले भविष्य चाहिँ कस्तो छ भनेदेखिलाई कि परमेश्वरको राज्य बढेर जाँदैछ र यसमा पनि मानिसहरू लगातार आइरहेको छ। अनि चाहिँ अहिलेको समयमा चाहिँ अब धेरै मानिसहरूले भनिरहेको वचन अनुसार, बोलिरहेको वचन अनुसार अन्त्यको दिन नजिक छ। त्यसकारण अन्त्यको दिनमा सबै तयारी हुनुपर्छ भन्दै गर्दा वचन पनि त्यसरी नै हामीले प्रकाशको पुस्तक 22 अध्यायको केही खण्डहरूमा हामीले हेऱ्यौँ भने त्यहाँ अब चाहिँ धर्मीजनहरू धर्मी नै भइराख्नु अनि दुष्टहरू अधर्मीहरू चाहिँ अझै अधर्मी भइराखोस्, पवित्रहरू अझै पवित्र होस् भन्ने समय जस्तो लाग्यो मलाई। अनि त्यो समयलाई चाहिँ मैले देख्दैछु र अबको दिनहरूमा जति पनि दुष्ट मानिसलाई जति कुरा शिक्षा, जति सुकै असल कुरा भने पनि उनीहरूले कहिले पनि त्यो कुरालाई लिने छैन। यहाँनिर यो कुरा वकालत गरिँदै गर्दा चाहिँ जब वचन चाहिँ उथल पुथल भएको छ परमेश्वरले दिएको दर्शीको दर्शन अनुसार जुन किसिमको कुरा मैले गरिरहेको एकजना चाहिँ परमेश्वरको दास लेखक अथवा बाइबलको संस्थापक पास्टर फिलिप ज्यूसँग मैले कुरा गर्दाखेरि यस्तो कुरा हो भने चाहिँ नेपालको वरिष्ठ पास्टरहरू डाक्टर मङ्गलमान महर्जन, डाक्टर सिमन पाण्डे, तपाईँको डाक्टर रमेश खत्रीज्यूहरूसँग कुरा गर्नुपर्छ भनेर पनि भन्नुभयो। अनि फेरि अर्को कुरो अहिलेको परिस्थितिमा तत्काल उहाँहरू व्यवस्था र आगमबानीको शिक्षाबाट अलिकति तर्केको जस्तो पनि देखिन्छ। यस्तो परिस्थितिमा तपाईँले विश्वव्यापी मसियन समुदाय जुन यहुदी अनुसार कलमी हुनुपर्छ भन्ने परिस्थितिमा तपाईँले विश्वव्यापी पास्टर अगुवालाई के कुरा चाहिँ आह्वान गर्न चाहनुहुन्छ? विश्वव्यापी पास्टर गुरुबाज्यूहरूलाई के कुरा आह्वान गर्छु भने हुन त मैले हन्नको पुस्तकलाई पढ्दै गर्दाखेरि सानो थुमाहरू देखा पर्नेछ र ठुलो थुमाहरूलाई पुकार्नेछ तर पनि उनीहरूले सुन्ने छैन भन्ने कुरालाई मैले त्यो देखेको छु अथवा पढेको छु। यो कुरा गर्दै गर्दाखेरि अब ठुलो
अग्रजहरूलाई भन्दाखेरि उहाँहरू हाम्रो कुरा पत्याउन सक्दैन कतिचोटि। किनभने मैले त कतिचोटि उहाँले आफूलाई घमण्ड गर्न सक्नुहुन्छ होला कि म त यति साह्रो पढेको, यति साह्रो पारित गरेँ, अनि यति साह्रो मैले शिक्षा लिएँ, मैले यति साह्रो जानिसकेँ, तिमीहरूले के सिकाउनु पर्छ मलाई भन्ने खालको कुराहरू उहाँहरूले गर्नुहुन्छ होला सायद। तर पनि जसले यो कुरालाई नम्रतापूर्वक हो भनिकन चाहिँ विश्वास गर्छ, अनि ती अन्तिम समयको त्यो सानो थुमाहरूले चाहिँ ठुलो थुमाहरूलाई चाहिँ पुकार्नेछन्, तर नसुनेको कारणले सानो थुमाहरू नै बलियो भएर निस्कनेछ भन्ने कुराहरू पनि मैले थाहा गरेको छु। अनि त्यस कारणले अबको यो समयमा चाहिँ, अन्तिमको समयमा चाहिँ हामी ती साना थुमाहरू चाहिँ हामी बनिकन हाम्रो यीशु ख्रीष्ट चाहिँ त्यो थुमा हुनुहुन्छ, जो परमेश्वरको थुमा, जसले संसारको पाप उठाइलै जानुभयो। यसरी नै जुन थुमाले पाप उठाइलै जानुभयो, त्यसरी नै उहाँ जस्तै दुःख बोक्ने साना थुमाहरू पनि देखा पर्नेछ। अनि त्यो थुमाहरू चाहिँ आज हामी हुन तयार हुनुपर्छ भन्ने कुरालाई म आह्वान गर्न चाहन्छु। त्यस कारण तपाईँहरू नम्रतापूर्वक परमेश्वर गुरुबाज्यूहरू, तपाईँहरूले पनि परमेश्वरको राज्यको कुरालाई ग्रहण गर्नुभयो भने धेरै असल हुनेछ। अब यो अन्त्यमा यो अथेन्टिसिटीको कुरा आयो। अब यहाँनिर सर्वाधिकार त यो भिडियोग्राफीको जुन किसिमको एउटा बौद्धिक एउटा सम्पत्ति हो, यसलाई कसैले दुरुपयोग गर्न सक्ला, अथवा यसलाई नै एउटा ट्रोलमा बनाएर चाहिँ नेगेटिभ तरिकाले व्याख्या गर्न सक्ला। यसमा केही दुई शब्द हामीले बोलिदिँदा भयो कि यसको पूर्ण अधिकार प्रकाशक, बोल्ने व्यक्ति अथवा यो चाहिँ फेसबुक मिडिया चाहिँ हामी जो चाहिँ अन्तर्वार्ता लिने र दिनेमा मात्रै सर्वाधिकार छ, यसलाई दुरुपयोग नगरिदिनुहोस् भनिँदा भयो। हजुर, अब यसमा चाहिँ अब हामीले जुन कुराहरू सायद अब परमेश्वरबाट उहाँलाई जे ज्ञान आउँछ त्यो उहाँले पनि प्रकट गर्नुभयो भने राम्रो कुरा हो। तर अरूको कपी गरेर अब फेरि त्यस्तै सम्पत्तिलाई दुरुपयोग गर्यो भने भिडियो बढी कमाउनको निम्ति, अलिक भ्युज कमाउनको निम्ति अब हामीले त भन्न केही पनि हाम्रो अधिकार छैन, तर प्रभुले नै त्यसको लेखा लिनुहुन्छ भन्ने कुरालाई लेखिएको छ। हस् त, धन्यवाद। आजको यस एपिसोडबाट प्रोफेट साइमन मसियाका साथमा म एनक मसिया पनि बिदा चाहन्छु। जय मसिया, सालोम।